सबैजनाले स्केचअप ओपन गरौँ है, स्केचअपलाई ओपन गरौँ र हामीले अहिले हिजो भनेअनुसार चाहिँ टेम्प्लेट सेलेक्ट गर्नुपर्ने हुन्छ होइन। स्केचअपलाई ओपन गरिसकेपछि हाम्रो यस्तो किसिमको डायलग बक्स आउँछ र हामीले चाहिँ टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ। एउटा चुज टेम्प्लेटमा जाने, हामीले चाहिँ मिटरमा काम गर्ने हो भनेको थियौँ, हामीले मिटरमा काम गर्छौँ त्यो भएर मिटरमा सेलेक्ट गर्ने। 2021 भर्जन प्रयोग गर्नेको चाहिँ यहाँ माथिदेखि तल आएको छ अप्सन, त्यहाँ चाहिँ साइड बाई साइड अप्सनहरू आएको हुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ मिटर्स पत्ता लगाएर मिटर्समा सेलेक्ट गर्नु पर्यो है। त मिटर्स किन सेलेक्ट गरेको भन्दाखेरि हामीले इनपुट गरे सम्पूर्ण डाइमेन्सनहरू चाहिँ मिटरमा राख्छौँ, त्यो भएर मिटर सेलेक्ट गरेको, मिटर सेलेक्ट गऱ्यौँ हामीले, स्टार्ट युजिङ स्केचअप गऱ्यौँ। यस्तै किसिमको खुल्यो होला होइन, माथि अलिकति यस्तै नै आइकन आएको छ, बाँकी खाली छ भनेर खुल्यो होला नि त। साइडमा यो डिफल्ट ट्रे भन्ने आएको छ कि छैन हेर्नुहोस् त, आएको छ भने भइहाल्यो, आएको छैन भने त्यसलाई निकाल्नुपर्छ। त विन्डोजमा गएर डिफल्ट ट्रे भन्ने यहाँबाट चाहिँ चोटे गरेपछि त्यो आउँछ, त्यसलाई हाइड गरिदिउँ अहिले। गाई हजुर, यो मेरोमा यो टुलबार आएको छैन कि माथिको तेर्सो आइकन, हामी त्यसलाई भ्यू भन्ने अप्सन छ माथिपट्टि, फाइल एडिट भ्यू भन्ने अप्सन छ, देखिन्छ देखिन्छ दाजु। भ्यूजको भ्यूजमा पुगेपछि सेलेक्ट गरेपछि टुल बार्स भन्ने आउँछ, त्यसलाई सेलेक्ट गरौँ त। गरियो ल, त्यहाँ अब टुल बार्स भनेर धेरै अप्सनहरू आए, सुरुमा एडभान्स क्यामेरा टुल लगायतका अप्सनहरू आए, त्यहाँ चाहिँ गेटिङ स्टार्टेडमा टिक गरौँ। ल त्यसलाई गेटिङ स्टार्टेजमा टिक गरौँ अनि क्लोज गर्दा बित्तिकै आउँछ है। र हाम्रो माथि यो आइसकेपछि हाम्रो अर्को मेथड के हुन्छ भन्दा, हामीले यो माथिपट्टि स्क्रिनमा राइट क्लिक गऱ्यौँ भने यहाँबाट पनि हामीले हामीलाई चाहिने टुल्सहरू फेरि एड गर्न मिल्छ। र हामीलाई चाहिँ यो ट्रेनिङ सेसनभरि चाहिने टुल भनेको लार्ज टुल सेट भन्ने छ एउटा, यहाँ गएर राइट क्लिक हानु, त्यसपछि लार्ज टुल सेटलाई सेलेक्ट गरौँ त। ल यहाँ यसरी भर्टिकल्ली आउँछ अथवा कसैकोमा होरिजेन्टली आउला, यसरी टुल बक्स बक्सहरू आउँछ सबै, हामीलाई चाहिने मेजर टुलहरू हामीलाई लगभग काम सकिन्छ यति भएपछि सबै यहाँ आइपुग्छ। ल हामी अब थोरै प्लानहरू होइन, हामीले बनाउने प्लान चाहिँ यस्तो छ, हामीलाई केही पनि थाहा छैन डाइमेन्सन लगाउँ, हामीलाई थोरै स्ट्याटिस्टिक्सहरू हिजोको थ्योरी क्लासमा अलिकति थाहा छ होइन, त्यसको आधारमा चाहिँ हामी बनाउने हो, हामीलाई केही पनि डाइमेन्सन थाहा छैन। अब मैले यो किन गराएको भन्दा, हामीले डिजाइनिङको पनि कन्सेप्टहरू लिऊँ, यो 3D मोडलिङको मात्रै नभइकन डिजाइनिङको कन्सेप्टहरू पनि हालौँ भनेर चाहिँ यसमा कुनै डाइमेन्सन प्रोभाइड नगरेको है, र एउटा प्लान भनेको छ। हामीले सिमिलर बनाउँछौँ, हामीले अब कपी कलम लिएकोमा चाहिँ लेख्न थाल्दा पनि भयो, ड्रइङ गर बनाउन थाल्दा भयो, हामी क्यालकुलेट गर्छौँ। हिजोको स्ट्याटिस्टिक सुरुमा हामी के क्यालकुलेट गर्छौँ भन्दाखेरि, हिजो हामीले थ्योरी पढ्दाखेरि हामीले के चाहिँ थाहा पाएको थियौँ भन्दाखेरि, कुनै पनि एउटा काउलाई राख्दाखेरि चाहिँ उसलाई चाहिँ कति विथ चाहिन्छ भन्ने कुरा हामीले पत्ता लगाएको थियौँ। यहाँ चाहिँ हाम्रो ब्रिडहरू दिएको रहेछ, यो बफेलोहरूको काउ स्टलको डाइमेन्सन आफ्नो आफ्नो ब्रिड अनुसार बफेलो यिनीहरू गाईहरूको, हामीले चाहिँ यसको आधारमा चाहिँ एउटा विथ डिटरमाइन गर्छौँ। ल हामी मानिलिउँ यसमा 1.05 रहेछ, यसमा 1.12 रहेछ, यसमा 1.2 रहेछ, यसमा 0.9 रहेछ, र हामी म्याक्सिमम् मानेर जाउँ त, हामी यो साइवाल भन्ने ब्रिडको लागि गरौँ न त, केही फरक पर्दैन होइन। हामीले त्यसको लागि गर्दाखेरि चाहिँ हामीले कति विथ राख्नुपर्ने रहेछ, एउटा गाई बराबर 1.2 मिटर राख्नुपर्ने रहेछ, ल हामी 1.2 नै राख्यौँ, हामी बढी पनि राख्न पाउँछौँ, हामी चाहिँ स्पेस छ भने हामी बढी पनि राख्दाखेरि राम्रै आउँछ आउटपुट, तर यति चाहिँ हामीलाई मिनिमम राख्नु पऱ्यो है। भनेपछि हामीले एउटा के डिटरमाइन गऱ्यौँ, एउटा गाईलाई चाहिने विथ चाहिँ कति हुने भयो हाम्रो 1.2 मिटर हुने भयो है त। ल र हामीले चाहिँ कतिवटा गाई राख्ने हिसाब गरेको थियौँ, 72 राख्नेवाला थियौँ। ल अब हामीलाई यही थ्योरीमा हेरौँ त, यहाँनिर लेखेको छ नि, यदि हामीले सिङ्गल रोमा राख्ने हो भने 12-16 एनिमलसम्म राख्न सकिन्छ, र डबल त्योभन्दा माथि गयो भने चाहिँ डबल रोमा राख्नुपर्ने छ भनेको छौँ होइन।
भनेपछि हाम्रो त 16 भन्दा त्यो त धेरै नै धेरै हो। भनेपछि हामीले के गर्नु पर्यो भन्दा डबल रो सिस्टमलाई चाहिँ यहाँ अँगाल्नु पर्यो। हामीले अब एजुम गर्छौँ स्पेसै छैन डबल रोमा जाने भने त त्यही अनुसारले गर्नु पर्यो। तर हामी चाहिँ स्पेस छ भन्ने मानेर गर्दाखेरि हामीले कुन कुन सिस्टममा हामीले डिजाइन गर्ने भयो भन्दा डबल रो सिस्टममा गर्ने भयौँ। भनेपछि अब एक साइडमा चाहिँ हाम्रो कतिवटा गाई राख्ने भयो त हामीले 36 वटा होइन ल। अब 36 वटा गाई राख्ने भइसकेपछि हामीलाई विथ अब गाई मात्रै अटाउनको लागि कति विथ चाहियो त एउटा गाईलाई 1.2 मिटर विथ चाहियो भनेपछि 36 वटालाई कति राख्नु पर्यो त 1.2 × 36 भनेको हामीलाई कति मिटरको चाहियो 43.2 मिटर चाहियो होइन त। हामी यो 43.2 चाहिँ हाम्रो पर्मिसिबल हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ ठुलो स्ट्रक्चर बनाउँदै गर्दा। तर हामीले आज त्यो कुराहरू पढ्दैनौँ है। हामीले चाहिँ यतिमा गर्न पाइन्छ भनेर हामीले 3D मोडलिङ गर्ने हो। यो कुरा चाहिँ स्ट्रक्चर एनालाइसिस गर्ने बेलामा अथवा उतातिर चाहिन्छ यो कुरा। हामीले 43.2 मिटर हामीलाई के चाहिँ रहेछ हाम्रो पुरै काउस्टलको चाहिँ लेन्थ भन्छ। अब काउस्टलको चाहिँ यो लेन्थ हुने भयो एउटा काउको लागि चाहिँ विथ थियो भने काउस्टलको यो पुरै लम्बाइ चाहिँ यति हुने भयो होइन त। हामीले त्यो पनि हिसाब गरियो हाम्रो लेन्थ कति भयो यति पनि भयो। अब हामी विथ क्यालकुलेट गर्छौँ काउस्टलको विथ हामीले चाहिँ एउटा सेक्सन भ्यू प्रोभाइड गरेका छौँ त्यसको अनुसारले हामी कति गति राख्ने भनेर हामी डिटर्माइन गर्छौँ होइन। हामीले यहीँको राख्नुपर्छ भने छैन हामी चेन्ज गर्न पाउँछौँ मजाले हामीले चेन्ज गर्न पनि सक्छौँ थोरै बढाउन घटाउन सक्छौँ। तर जेनरली हामीले चाहिँ 10 मिटरभन्दा माथि जानु चाहिँ उपयुक्त हुँदैन है। हामी चाहिँ त्यही 10 मिटरकै आसपासमा अब प्लस माइनस थोरै गर्न सकिन्छ त्यही अनुसारले हामी लागौँ है नि त। अब हामीले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो सिवालको लागि चाहिँ यदि लार्ज साइजको छ भने चाहिँ हामीलाई लेन्थ कति चाहिने रहेछ यो साहिवाल भन्ने साहिवाल भन्ने ब्रिडको लागि चाहिँ हामीलाई 1.5 मिटर चाहिने रहेछ हामीले लार्ज लिन खोज्यो भनेपछि हामीलाई एउटा बफेलो अटाउनको लागि चाहिँ वान साइडमा अटाउनको लागि चाहिँ हामीलाई कति चाहियो त भन्दा 1.5 मिटर स्पेस चाहियो हो कि होइन हो। ल भनेपछि हामी त्यो सेक्सन पार्टमा छौँ र हामीले चाहिँ यहाँ कति डिफाइन गर् हाम्रो काउ बस्ने ठाउँ भनेको कहाँ थियौँ हो भन्दा यो पोलदेखि यहाँसम्म बिचमा चाहिँ काउ अटाउने हो होइन। काउ यहाँ बस्ने भइसकेपछि हामीले यहाँको स्पेस चाहिँ मिनिमम कति राख्नुपर्ने रहेछ 1.5 राख्नुपर्ने रहेछ होइन त। तर अब हामीले यहाँ 1.85 राख्यौँ किन 1.85 राख्यौँ भन्दा काउ मात्रै अटाएर त भएन नि त त्यहाँ थोरै हामीलाई मुभमेन्ट गर्ने पनि अपर्च्युनिटी हुनु पऱ्यो थोरै स्पेस काउको पछाडि पनि रहनु पऱ्यो। काउ अलिकति गाई चाहिँ अलिकति हिँड्दा हार्दा सरक मरक गर्दाखेरि त्यहाँ पनि अटाउने किसिमको वातावरण हुनु पऱ्यो। त्यसको लागि चाहिँ के हामीले चाहिँ यसलाई ऱ्यान्डमली कुनै एउटा स्पेसिफिक यही चाहिन्छ भन्ने छैन हामीले चाहिँ 1.8 लियौँ भनेको 35 सेन्टिमिटर चाहिँ बढी लियौँ। त्यो 35 सेन्टिमिटर भनेको 1 फुटभन्दा धेरै हुन्छ त्यसमा चाहिँ हामीलाई हल्का मुभमेन्ट गर्न गर्न हिँड्नको लागि चाहिँ इनफ स्पेस एभाइलेबल हुन्छ द क्लिनिङको लागि बेलामा त्यो मल सोर्ने बेलामा मेनली त्यो पार्टमा चाहिँ यो काम लाग्छ भने हामीले चाहिँ के लियौँ त 1.85 मिटर चाहिँ लेन्थ लियौँ होइन त। ल त्यसपछि हामीले चाहिँ यतापट्टि 1.85 भइसकेपछि यतापट्टि पनि 1.85 राख्ने भइहाल्यो हाम्रो होइन। त्यसपछि हामीले चाहिँ 1.46 मिटर चाहिँ बिचको यो मान्छे हिँड्नको लागि ठाउँ छ नि यसलाई हामीले 1.46 मिटर हामीले राखेका रहेछौँ। यो चाहिँ हामीले कसकै आधारमा राखेको भन्दा मेसिन अपरेसन गर्नु पऱ्यो भने यो साइजको मेसिन एभाइलेबल छ मार्केटमा भनेपछि यो साइजको मेसिनले काम गर्न मिल्ने गरी चाहिँ हामीले बिचको पाथ एलोकेट गरेका थियौँ होइन। र यो 1.46 भयो मान्यो। त्यसपछि हामीले सफिसियन्ट म्यानर पास गराउनको लागि 0.4 मिटर भनेको 40 सेन्टिमिटरको चाहिँ गटरको व्यवस्था गऱ्यौँ। अनि त्यसपछि हामीसँग कति छ हामीसँग 0.9 मिटरको चाहिँ म्यानेजर छ भनेको हामीलाई फिडिङ गर्नको लागि हामीले यत्रो स्पेसमा म्यानेजर बनायौँ र त्यसको भित्र कर्क त छुट्टै हुन्छ तर टोटल स्पेस चाहिँ हामीलाई यति यति प्रोभाइड गऱ्यौँ यतिमा चाहिँ सबै काम गर्ने गरेर हामीले प्रोभाइड गऱ्यौँ होइन त। त्यसपछि हामीसँग यो अलिकति बचेको स्पेस हाम्रो यतापट्टि पाथवे जति 1 मिटर जति राख्यौँ हामीले जुन यो घाँस हाल्नको लागि त एउटा पाथ चाहियो त्यो पाथलाई चाहिँ हामीले 1 मिटर जति राख्यौँ।
भने हामीलाई 1 मिटरमा त हामी हिँड्न सकिन्छ नि त, हामीलाई इनफ स्पेस एभाइलेबल हुन्छ, कतै हिँड्दा ठोकिँदा पनि ठोकिँदैन, 1 मिटरको स्पेस भनेको इनफ हो, र हावा सर्कुलेसन, एयर सर्कुलेसनको लागि, भेन्टिलेसनको लागि पनि इनफ हुन्छ, त्यो हामीले एजम्सन गर्छौँ र हामीले 1 मिटर राख्यौँ। र टोटलमा एप्रोक्सिमेटली हाम्रो कति गयो त भन्दाखेरि हाम्रो 6 मिटर बिचमा जाँदो रहेछ, 2 मिटर यता जाँदो रहेछ, र 2 मिटर यता जाँदै गर्दाखेरि हाम्रो 10 मिटरको चाहिँ यो बनेको छ। र 10 मिटरको बाहिरपट्टि हामीले वाल पनि लगाएका छौँ, हामीले अब यसलाई चाहिँ हामी थोरै चेन्ज गरेर गर्छौँ, भनेपछि हाम्रो के अरे ब्रेथ चाहिँ कति आउने रहेछ, 10 मिटर आउने रहेछ है नि त। भनेपछि हाम्रो काउसेटको लेन्थ र ब्रेथ हामीले डिटर्माइन गर्नु पऱ्यो कति भन्दाखेरि 43.2 मिटर र 10 मिटर भनेर। ल अब यो कुरा अझै हामीलाई थोरै बाँकी छ, लेन्थ हामीले अझै डिटर्माइन गरेर कम्प्लिटली डिटर्माइन भइसकेको छैन लेन्थ है। र अब चाहिँ यो जुन प्लान छ, यो प्लानमा थोरै इरर छ, एउटा इरर छ यो प्लानमा। के इरर छ भन्दाखेरि हामीले यदि कुनै पनि मान्छे माउस देखिन्छ, चेन्ज गरौँ होला है माउसलाई अलिकति ठुलो बनाइदिनु ल। यो पार्टमा चाहिँ हाम्रो अब एकजना मान्छे चाहिँ यहाँनिर बसिरहेको छ, यो पार्टमा बसेको छ, र उसलाई चाहिँ यहाँनिर केही समस्या देखेर यहाँनिर चाहिँ उसलाई पुग्नु पऱ्यो भने ऊ कि त यो मान्छे नागेर गाईहरूको बिचबाट उफ्रेर आउनु पऱ्यो, नत्र ऊ आउने भने यत्रो बाटो घुमेर बाहिर गएर यसरी छिर्नु पऱ्यो, त्यस्तो समस्याहरू आउँछ। त्यो समस्याहरूलाई मिटिगेट गर्न हामीले के गर्नु पऱ्यो भन्दाखेरि बिचबिचमा चाहिँ हामीले पाथवेहरू क्रिएट गरिदिनु पऱ्यो थोरै थोरै, ताकि मान्छेहरूलाई हिँड्नको लागि र अथवा केही अपरेसन गर्नको लागि चाहिँ थोरै सहज होस्, इजी होस् भनेर हामीले चाहिँ त्यहाँ ग्याप राखिदिन्छौँ। र हामीले चाहिँ के गरौँ भन्दाखेरि 43.2 मिटर आएको छ। हामीले के गरौँ भन्दा अब अर्को यहाँ पिडिएफमा हेरौँ, हामीले सिङ्गल रोमा चाहिँ 12-16 एनिमलभन्दा माथि नराख्ने भनेको छ होइन, सिङ्गल रो फेसिलिटीमै पनि 12 माथि नराख्ने भनेका छौँ, भनेको यहाँ त 36 छ नि एउटा रोमा, भनेपछि तिनीहरूलाई हामीले ब्रेक गर्न सकिन्छ, 36 राख्न पनि सकिन्छ, तर हाम्रो कामको इजको लागि नगर्ने, हामीले ब्रेक गर्ने 12-12 दरले ब्रेक गर्दाखेरि 3 ब्रेक हुने भयो, भनेपछि बिचमा 12 पछि ल 12 पछि हामी एउटा चाहिँ यहाँनिर ग्याप गर्छौँ, र 24 पछि फेरि एउटा हामी यहाँ ग्याप गर्ने भयो है नि त। भनेपछि त्यसले गर्दा हाम्रो टोटल लेन्थलाई कहाँ पुऱ्याउँछ त, हामीले ब्रेथ कति राख्ने भनेर हामीले डिटर्माइन गरिसकेका छैनौँ है नि त। हामीले चाहिँ हामीले त्यहाँ ग्याप कति राख्ने भन्दाखेरि 43.2 मिटर आएको छ, हामीलाई न्यूनतम पनि सेफ्ट मोसनको लागि चाहिँ हामीलाई नि 0.9 मिटर चाहिन्छ, भनेको हाम्रो ढोकाको साइज हुन्छ नि, हाम्रो ढोकाको साइज भनेको 3 फुटको हुन्छ नि ढोका, त्यो साइज हामीलाई चाहिन्छ। र मानिलियो हामीले चाहिँ 1 मिटरको दुरीमा चाहिँ 1 मिटरको चाहिँ ग्याप राख्ने भयो, भनेपछि 2 ग्याप आउने भयो होइन त हाम्रो, भनेपछि हामीले के गर्ने भयो नि त भन्दाखेरि 2 मिटर एड गर्ने भयौँ लेन्थमा, 2 मिटर एड गर्दा कति भयो त हाम्रो 45.2 आयो, हामी 45.2 मिटरमा काम गर्छौँ। र अब बाँकी थोरै हामीलाई चाहिँ के छ भन्दा यतापट्टि अलिकति वाल राख्नु पर्नेछ, यतापट्टिको साइडमा अलिकति वाल छ, यतापट्टिको साइडमा अलिकति वाल छ होइन त, 2 साइडमा अलिकति वाल छ नि त, यो वाललाई पनि हामीले कन्सिडर गर्नु पऱ्यो, यो वाललाई कन्सिडर गर्दाखेरि चाहिँ वाल, यो वालको चाहिँ हामीले थिकनेस पनि कन्सिडर गर्नु पऱ्यो। एउटा वालको थिकनेस भनेको जेनरली कति हुन्छ भन्दाखेरि हाम्रो 4 इन्चबाट सुरु हुन्छ, भनेको 10 सेन्टिमिटरदेखि सुरु हुन्छ, 10 सेन्टिमिटर हाम्रो ब्रिकको डाइमेन्सन पनि त्यही हारारीमा हुन्छ नि त, र त्यसलाई चाहिँ हामीले माथि अझ त्योभन्दा बढी गराउन थाल्यो भने प्लास्टरिङहरू गरेर गरिन्छ। हामीले पनि यहाँ के गरौँ भन्दा हामीले त्यो पनि एजम्सन गरेर हामीले त्यसलाई कति राखौँ भन्दाखेरि 0.1 र 0.1 नै राखौँ है नि त, 10 सेन्टिमिटर भनेको 0.1 मिटर, भनेपछि 2 राख्नु पऱ्यो त्यस्तो वालहरू, त्यस्तो वाल राख्दाखेरि त्यहाँ हाम्रो कति आयो त स्पेस भन्दा 45.2 + 0.2 गर्दाखेरि चाहिँ हाम्रो कति आयो 45.4 आयो है नि त। ल
बल्ल हाम्रो चाहिँ मेजर डाइमेन्सनहरू आइपुग्यो, अब बाँकी चाहिँ हामी स्केचअपबाट गर्न सक्छौँ है त। ल अब हामी स्केचअपतिर जाउँ, चाहियो भने हामीहरूलाई फेरि रिफर गरौँला। ल सबैको यो मेन टुल बक्स आएको हो नि होइन, हामीले यहाँ माथि गएर लार्ज टुल सेटलाई एक्टिभेट गर्ने टिक लगाउने भनेको थियौँ, त्यो गऱ्यौँ गऱ्यौँ नि होइन, नगरेको भन्नु है। ल गर्नुभएको छ भन्ने आज गरेँ। र अब यो पार्टमा हामी सबैसँग माउस भयो भने चाहिँ सजिलो हुन्छ, माउस भएन भने चाहिँ अलिकति डिले हुन्छ होइन। हामीले जुम इन र जुम आउट गर्नको लागि स्क्रोल प्रयोग गर्न सक्छौँ, स्क्रोलले जुम इन र जुम आउट गर्छ। अब हामीलाई यो जुन एउटा इमेज दिएको छ, एउटा 3D दिएको छ, त्यसको पार्टमा जुम गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ चाहिँ हामीले माउस लानु पर्यो, माउसको पोइन्टर लानु पऱ्यो र त्यहाँनिर जुम गर्नु पऱ्यो है। अब यो चाहिँ यो जुम इन र जुम आउटलाई चाहिँ अलिकति खेलाउन सिक्नुपर्छ, त्यसको लागि चाहिँ हामीले स्केचअप खोलेर प्र्याक्टिस नै गरिराख्दाखेरि यो चाहिँ सजिलोसँग खेलाउन सकिन्छ। ल ल अब हामी चाहिँ अब ड्र गर्नतिर लागौँ। अब सबभन्दा सुरुमा चाहिँ हाम्रो यो अनलाइनबाट हामीले गर्दैछौँ त्यो भने चाहिँ हाम्रो जति रियलमा हुन्छ त्यति इफेक्टिभ चाहिँ पक्कै पनि हुँदैन होइन, अलिकति समस्याहरू आउन सक्छन् बुझ्न, यही स्क्रिन पनि कहिलेकाहीँ ढिलो लोड भइदिएर समस्याहरू पर्न सक्छ, हामी बिस्तारै त्यसलाई कोपअप गर्दै जानुपर्छ है। र हामी अब हामीसँग एउटै फिगर बनाउनको लागि मल्टिपल मेथड्सहरू हुन्छन्, एकदम धेरै मेथड्सहरू हुन्छन्। हामी चाहिँ यहाँ के सिक्छौँ भन्दाखेरि हामी बेसिक्स मेथडहरू, जुन एकदम सजिलो मेथडहरू, जुन सजिलो टुलहरू प्रयोग गरेर नै गर्न सक्ने मेथडहरू मात्रै सिक्छौँ। त्यही गरेर चाहिँ हामीलाई बुझ्न पनि सजिलो भयो, हामी धेरै एउटा कमान्डले हुन्छ भने किन एउटा कामलाई तिन चारवटा कमान्ड सिक्नु त, एउटैले काम भ्याउने किसिमले हामी सिक्छौँ। र अब सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा हामीले चाहिँ हाम्रो लेन्थ र ब्रेथ थाहा पाइसक्यौँ होइन त, अनि हाम्रो यो अर्बिट भन्ने टुल प्रयोग गरौँ त एकचोटि सबैले। अर्बिटमा क्लिक गरेर यस्तो किसिमको आइकन ल्याएर चलाउँदा पनि भयो, अथवा स्क्रोल बटनलाई क्लिक गरेर चलाउँदा पनि भयो होइन, तपाईँले जता चाहनुहुन्छ त्यति लान सक्नुहुन्छ, 3D मोडल त्यति घुमाउन सक्नुहुन्छ। सबैले एकचोटि ट्राई गर्नुहोस् त, हामीलाई यो मान्छे चाहिँदा पनि चाहिँदैन खास भन्ने भने हामीले यसलाई डिलिट गर्न सक्छौँ, अहिले यहीँ रहोस्, हामीलाई केही फरक पनि पार्दैन मान्छेले अहिले है। ल हामी चाहिँ यो क्वाड्रेन्टमा चाहिँ हामी फोकस गरौँ, हामी यो क्वाड्रेन्टमा ड्रइङ बनाउँछौँ, जहाँ बनाउँदा नि फरक पर्दैन, हामी यहाँ बनाउँछौँ। र हामीले अब के बनाउनु पऱ्यो भन्दाखेरि बेस बनाउनु पऱ्यो, सबभन्दा सुरुमा हाम्रो लेन्थ र ब्रेथको हामीले डाइमेन्सन फिक्स गर्नु पऱ्यो। हामीले बनाउनु पर्ने चाहिँ एउटा रेक्ट्याङ्गल, हामीले त्यसको लागि रेक्ट्याङ्गल टुल प्रयोग गर्न सक्छौँ, हामीसँग यहाँ रेक्ट्याङ्गल टुल छ, अथवा हामीले पेन्सिलले नै लाइन ड्र गर्न सक्छौँ। हामी अहिले चाहिँ के गर्छौँ भन्दा पेन्सिलले नै ड्र गर्नलाई हेर्छौँ है त, रेक्ट्याङ्गल प्रयोग गर्दैनौँ। र के गर्नु पऱ्यो, हामीले हिजो अलिकति बेसिक्समा हेरेको थियौँ, अब हामीले पेन्सिल टुल लिइसक्यौँ, पेन्सिल अथवा लाइन टुल भनौँ, यसलाई किबोर्डमा एल टाइप गरेर पनि यो कमान्ड एक्टिभेट गर्न सकिन्छ है। र हामीले कुनै पनि सर्फेसमा हामीले बेस बनाउँदैछौँ भने चाहिँ हामीले एउटा तलपट्टि पर्ने सर्फेसमा चाहिँ क्लिक गऱ्यौँ, एकचोटि क्लिक गरेपछि हाम्रो लाइन कमान्ड सुरु भयो, हामीले प्रेस गरेर ड्र्याग गर्ने होइन, एकचोटि क्लिक मात्रै गर्ने हो। क्लिक गरिसकेपछि अब हामीले हिजो के भनेका थियौँ, यसलाई चाहिँ रेडसँग वा ग्रिनसँग अथवा ब्लूसँग प्यारलर हुने गरी हामीले बनाउने हो। हामीले चाहिँ के गर्ने भयौँ भन्दा हामीले यो रेड एक्सिसलाई चाहिँ हामीले हाम्रो लेन्थ मानिदिउँ, भने हाम्रो लेन्थ कति हुँदोरहेछ हुने थियो, 45.4 मिटर हुने थियो, भने चाहिँ हामीले के गर्ने भयौँ, यसलाई चाहिँ रेडसँग प्यारलर हुने बनाउने भयौँ। र रेडसँग प्यारलर हुने बनाउनको लागि चाहिँ हामीले किबोर्डबाट राइट एरो की प्रयोग गऱ्यौँ भने पनि रेडसँग प्यारलर डाइरेक्टली आउँछ, अथवा हामीले चाहिँ यो पेन्सिललाई चाहिँ यसरी एडजस्ट गर्नु पऱ्यो कि यो रेड देख्छ, रेड देखिएको छ नि होइन। ल हामीले चाहिँ अब लेन्थ चाहिँ इम्पोर्ट गर्छौँ, हाम्रो लेन्थ कति छ भन्दा 45.4 मिटर हाम्रो लेन्थ छ, हामीले के गर्यौँ त्यसलाई इनपुट गऱ्यौँ, हाम्रो निकै लामो आयो। र त्यसपछि अब अर्को हामीले भनेको अब उतापट्टिको साइडमा यस यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी बनाउने, अर्को लाइन भनेको यो रेडसँग प्यारलल छ भनेपछि ग्रिन चाहिँ योसँग पर्पेन्डिकुलर हुनु पऱ्यो, हामीले यसलाई ग्रिनको ठाउँमा ठ्याक्क लोकेट गर्ने, ग्रिन कतापट्टि हुन्छ त्यतैपट्टि लोकेट गर्ने।
ग्रीन जतापट्टि लोकेट हुन्छ त्यहाँ गएर गर्ने, अथवा हामीले लेफ्ट एरो की प्रयोग गरेर यसलाई सिधै ग्रीन बनाउने, र त्यहाँ गएर हामीले के टाइप हामीले हाम्रो डाइमेन्सन टाइप गर्नु पर्यो कति भन्दा 10 meters. हामीले लेन्थ 10 टाइप गऱ्यौँ, इन्टर गऱ्यौँ होइन. त्यसपछि अब हामीले यसलाई त रेक्टेङ्गुलर रेक्टेङ्गुलर सेप बनाउने, अब रेडसँग प्यारल लाइन बनाउने भइयो. रेडसँग प्यारल लाइन हामीले कत्रो बनाउने भन्दाखेरि रेडसँग हामीले कति बनाउने भन्दा 45.4 meters. फेरि त्यही टाइप गर्ने, इन्टर गर्ने, र त्यो लाइनलाई इभेन्चुअली हामीले अन्तिममा यहाँ ल्याएर जोड्ने हो. हामीले जोड्न सिधै जोड्न पाइन्छ, यहाँ ट्रेस गरिदिन्छ पोइन्ट, यहाँ लाँदा बित्तिकै ल्याएर ल्याएर जोइन गरिदिउँ. ल यति काम सघाउँदै सबभन्दा सुरुमा, र यसैलाई हामीले रेक्टाङ्गल टुल प्रयोग गर्ने दुइटा मेथड हामी जहाँ रेक्टाङ्गल त प्रयोग गर्न सिक्नु पऱ्यो, रेक्टाङ्गल प्रयोग गरेर गर्न सक्छौँ. ल हामी यति कुनै अन्त ल्याउँ पोइन्ट, हाम्रो रेक्टाङ्गल त्यहाँ ब्लु कलरको आइरहेको छ, हामीले देखेछौँ ब्लु कलरको आइरहेको छ भन्ने कुरा, त्यहाँ हेरौँ त ब्लु कलरको देखिरहेछ, यो प्याक्का पेन्सिल सँगसँगै हिँडिरहेछ नि ब्लु कलरको. यो ब्लु कलरको मिनिङ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो भर्टिकल एक्सिस, जुन ब्लु कलरको हुन्छ नि भर्टिकल एक्सिस, यो भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर छ भनेको हो यो प्लेन चाहिँ. र हामीले क्लिक गऱ्यौँ, त्यसपछि हामीले के गर्नुपर्छ, लेन्थ र ब्रेथ चाहिँ इन्टर गर्नुपर्ने हुन्छ है त. अब एक एङ्गल वान क्लिक गऱ्यौँ, हामीले चाहिँ ट्याक्क कुन प्लेनमा बनाउने हो त्यो फिक्स गऱ्यौँ, र हामीले चाहिँ लेन्थ र ब्रेथ इन्टर गर्छौँ. हाम्रो लेन्थ कति थियो भन्दा 45.4 चाहिँ हाम्रो लेन्थ थियो, त्यसपछि हामी त्यसलाई कमा दिन्छौँ, र हाम्रो ब्रेथ चाहिँ कति थियो 10 थियो, र हामी त्यसलाई इन्टर गर्छौँ. त्यही रेक्टाङ्गल यता पनि बन्यो, दुई साइडमा बन्यो है त, कुरा एउटै हो. अब यति बनिसकेपछि हाम्रो यो तपाईँहरूले लाइन क्लोज गर्दा बित्तिकै, अब एउटा लाइनको एउटा प्लेन बनाएँ मैले, लाइन क्लोज गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि एउटा सर्फेस फर्म हुन्छ क्या. यसरी जुन हामीले जुनसुकै लाइन राखे पनि यदि एउटै प्लेनमा परेको छन् र इन्क्लोज भयो भने चाहिँ के हुन्छ, एउटा प्लेन फर्म हुन्छ, त्यसलाई कलर गरिदिन्छ एउटा यो ग्रे कलर, ग्रेस कलर चाहिँ त्यसमा आउँछ. र अब हामीले चाहिँ सेलेक्ट गर्नको लागि अलिकति सिकौँ है, सेलेक्ट टुलको पनि कामहरू सिकौँ, त्यो अहिले चाहिन्छ पछि. हामीले चाहिँ अब यो लाइन मात्रै एउटा यतापट्टिको लाइन मात्रै सेलेक्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दा हामीले सेलेक्ट टुल लिनु पऱ्यो, र हामी चाहिँ यतापट्टिको लाइनमा गएर क्लिक गर्नु पऱ्यो, यो लाइन मात्रै सेलेक्टेड भयो. हामीले यतापट्टिको लाइनमा त्यसो गऱ्यौँ भने त्यो लाइन मात्रै सेलेक्टेड भयो, यतापट्टि गऱ्यौँ भने त्यो लाइन सेलेक्ट भयो, यतापट्टि गऱ्यौँ भने त्यो लाइन सेलेक्ट भयो. हामीलाई मल्टिपल लाइन सेलेक्ट गर्नु पऱ्यो भने हामीले कन्ट्रोल अठाउँछौँ र सेलेक्ट गर्छौँ, त्यो पनि समस्या कुरो भएन, हामीले जानिराख्ने कुरो हो यो चाहिँ है. र अब हामीलाई चाहिँ के गर्नु, कहिलेकाहीँ सर्फेसलाई सेलेक्ट गर्नु पऱ्यो भने हामी के गर्छौँ, सर्फेसमा क्लिक गऱ्यो भने सर्फेस सेलेक्ट हुन्छ. सेलेक्ट सर्फेसमा सेलेक्ट गर्दा के हुन्छ, सर्फेसमा टिक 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 पारेर दाना दाना जस्तो आउँछ है त. ल त्यसपछि अर्को भनेको हामीलाई यो पुरै प्लेन नै सेलेक्ट गर्नु पऱ्यो, यो लाइन पनि सेलेक्ट गर्नु पऱ्यो, सर्फेस पनि सेलेक्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि यो सर्फेसमा चाहिँ डबल क्लिक गर्नु पऱ्यो. यो सर्फेसमा गएर डबल क्लिक गऱ्यौँ भने यो सर्फेस पनि सेलेक्ट हुन्छ, यतापट्टिको लाइनहरू पनि बााउन्ड्रीको लाइनहरू पनि सबै सेलेक्ट हुन्छ है. ल यतिसम्म हामीले बुझ्यौँ. अब हामीले के गरौँ, यसलाई पुल पुस टुललाई थोरै प्रयोग गरौँ त, यहाँ पुल पुस टुल, हामीले पुल पुस टुल हामीले पी सर्टकट हान्न सक्छौँ अथवा माथि यहाँबाट लिन सक्छौँ. के हुने भयो, हामीले यसलाई यो सर्फेसमा ल्याउँछौँ, पुल पुस टुललाई सेलेक्ट गर्छौँ र पुल गर्छौँ माथि तल जता पनि लान सक्यो होइन त. ल मानिलिउँ यसलाई मैले माथि लानु लगेँ कुनै पनि एउटा सर्टेन डिस्टेन्समा, मैले 1 meter लगेँ ल अहिलेलाई है, यो हामी थोरै पनि बेसिक जस्तो 1 meter लग्यौँ, एउटा के भयो, एउटा 3D model फर्म भयो होइन. हामी सेलेक्ट टुल, अब हामीलाई चाहिँ के गर्नुपर्ने छ, सेलेक्ट गर्नु छ, हामीले 3D model बनाउनु भन्दा अहिले सेलेक्ट गर्न सिक्दैछौँ. हामीलाई यो माथिको सर्फेस सेलेक्ट गर्नु पऱ्यो भने हामीले माथिको सर्फेसमा क्लिक गर्छौँ, साइडको सर्फेसमा क्लिक गऱ्यौँ भने साइडको सर्फेस सेलेक्ट हुन्छ, यतापट्टि त्यही सेलेक्ट हुन्छ, जता लग्यो त्यही सेलेक्ट हुन्छ राइट. ल अब त्यसपछि हामीलाई माथिको सर्फेस अथवा माथिको प्लेन सेलेक्ट गर्नु पऱ्यो भने डबल क्लिक गर्नु पऱ्यो माथिको सर्फेसमा, हामीलाई यो साइडको सेलेक्ट गर्नु पऱ्यो भने साइडकोमा डबल क्लिक गर्नु पऱ्यो, जतापट्टि गएर हामी तलपट्टि गएर पनि हामी डबल क्लिक गऱ्यौँ भने त्यो सेलेक्ट हुन्छ. र अब हामीलाई चाहिँ यो पुरै छ नि, यो 3D जुन सोलिड छ, यो सबै सोलिडलाई सेलेक्ट गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले यहाँ चाहिँ ट्रिपल क्लिक गर्नु पऱ्यो, 1, 2, 3 ट्रिपल क्लिक गरेपछि हाम्रो पुरै सोलिड नै सेलेक्ट भइसक्छ है त.
ल यसलाई मैले कन्ट्रोल जेड गरेँ, तपाईँहरूले यो एकचोटि प्र्याक्टिस गर्नुहोस् त, यो कसरी हुँदो रहेछ भन्ने कुरा हामीलाई चाहिन्छ। ल हामी यसलाई के गरौँ भन्दा, हामी जेनरली जमिनबाट धेरै माथि जानु पर्दैन, हाम्रो कति माथि जाने भन्ने कुरा त्यो एरियाको फ्लडिङले गर्दा हामीले डिसाइड गर्ने हो। त्यो एरियामा बर्खामा कतिको फ्लड आउँछ, बाढी अथवा पानी कतिको धेरै पर्छ, त्यो हिसाब गरेर हामीले चाहिँ यसको चाहिँ कति रेज गरेर बिल्डिङ बनाउने, कति रेज गरेर सेड बनाउने भन्ने हामीले त्यति त्यसरी डिफाइन गर्छौँ है त। पानी नै नपर्ने ठाउँ हुन्छन्, कुनै एकदम थोरै पानी पर्ने ठाउँहरूमा हामीले लाइक भैमी ग्राउन्ड लेभल नै लगभग राख्दा पनि फरक पर्दैन, तर हामी नेपालको कन्टेक्स्टमा अलिकति माथि राख्दा राम्रो। हामी कति भन्दा 0.3 0.5 मिटरसम्म माथि राख्न सक्छौँ मजाले। भनेपछि हामी के गरौँ भन्दा, हामी यो सर्फेसलाई चाहिँ के गर्छौँ, हामी 0.5 मिटर माथि उचाल्छौँ है त। ल हामीले पुल पुस गऱ्यौँ, 0.5 टाइप गऱ्यौँ, इन्टर गऱ्यौँ। ल सबैको भयो, त्यसपछि हामीले 0.5 मिटर माथि उचालिसकेपछि अब हामीलाई चाहिँ बाँकी काम यहाँभन्दा माथि चाहिँ हामी बाँकी काम गर्छौँ, हामीले त्यसलाई चाहिँ उचालिसक्यौँ। ल अब अर्को एउटा स्केचअपमा चाहिँ एउटा मेन इम्पोर्टेन्ट चिज के हुन्छ भन्दाखेरि, हामीले ग्रुप बनाउने र कम्पोनेन्ट बनाउने भन्ने दुईवटा चिज हुन्छन्, जुनलाई चाहिँ हामीले म्याक्सिमम् प्रयोग गर्नुपर्ने हुन्छ। किन के का लागि प्रयोग गर्ने भन्दा, मिनिमम इरर निकाल्नको लागि चाहिँ प्रयोग गर्ने हुन्छ है। ल हामीले चाहिँ यसलाई ट्रिपल क्लिक गरौँ, जुन हाम्रो 3D बनेको छ यसलाई ट्रिपल क्लिक गरौँ, त्यसपछि राइट क्लिक हानौँ र मेक ग्रुप भन्ने अप्सन छ, मेक ग्रुप भन्ने अप्सनमा गएर यसलाई ग्रुप बनाइदिन सक्छौँ। ल मैले बनाइदिएँ यसलाई ग्रुप। अब ग्रुप बनिसकेपछि के हुन्छ भन्दाखेरि, हामी यसलाई सेलेक्ट गर्दा बित्तिकै यो पुरै एकचोटि क्लिक गर्दा पुरै सेलेक्ट हुन्छ र बल्ल अब हामीले यसलाई मुभ गर्न सक्छौँ, नत्र मुभ गर्न हामीलाई समस्या हुन्छ। मुभ कपी गर्दाखेरि हामीलाई इररहरू आइरहेको हुन्छ, ग्रुपमा गरेनौँ भन्ने काम। ल यसलाई ग्रुपमा गऱ्यौँ, सबैले ग्रुपमा बनायौँ। ल अब ग्रुप बनाइसकेपछि के हुन्छ भन्दाखेरि, अब हामीले यो पार्टमा केही इडिट गर्नु पर्यो भने हामीले गर्नै पाउँदैनौँ, यतिकै नर्मली गर्न पाउँदैनौँ। के गर्नु पर्यो भन्दा, त्यो ग्रुपलाई डबल क्लिक गरेपछि छुट्टै एउटा एक्सिस क्रिएट हुन्छ, पहिलाको एक्सिस यो मान्छे भइदिन्थ्यो, अहिलेको एक्सिस यता सर्यो, नयाँ एउटा छुट्टै एक्सिस क्रिएट हुन्छ जहाँ चाहिँ यो पार्टलाई मात्रै इडिट गर्न मिल्छ। ल हामीले यति बुझ्यौँ होइन त। अब हामी चाहिँ मेक कम्पोनेन्टवाला काम गर्नेवाला छौँ। हामीले यति बनाइसक्यौँ, हाम्रो यो प्लिन्थ लेभल आइसक्यो होइन त। प्लिन्थ लेभल आइसकेपछि हामीले अब के गर्छौँ भन्दाखेरि, जुन हाम्रो माथि रुफको लागि चाहिँ हामीले पोल ठडाउने काम गर्छौँ। अब हामी के गर्छौँ, पोल ठडाउनु पर्यो, पोल त बनाउनु पर्यो। हामीले पोल बनाउनलाई के गर्ने भन्दाखेरि, रेक्ट्याङ्गल टुल प्रयोग गर्ने। र हामी चाहिँ के गरौँ भन्दा, कुनै पनि एउटा हामी त्यो ग्रुपबाट बाहिर आयौँ होइन, यो डबल क्लिक गरेपछि हामी यो ग्रुपमा हुन्छौँ, फेरि यहाँबाट हामी एस्केप गरेपछि हामी बाहिर आउँछौँ है, ग्रुपभन्दा बाहिर आउँ है त्यो चाहिँ। त्यसपछि बल्ल हामीले यो रेक्ट्याङ्गल प्रयोग गर्छौँ, कुनै पनि सर्फेसमा अलिकति हामी जुम गरेर बसौँ। अब हामीले के हुन्छ भन्दा, हामीले जे पनि गर्दा जेसुकै गरे पनि यो हाम्रो जुन बनेको जुन क्युबिक छ, हाम्रो प्लिन्थ लेभल छ, त्यसमा चाहिँ केही पनि चेन्जेसहरू आउँदैन। हामीले के गर्नु पर्यो, पिल्लर बनाउँदैछौँ, पिल्लर अथवा पोल ठडाउँदैछौँ होइन त। ल कुनै पनि सर्फेसमा जाउँ हामी, हामी बाहिरको सर्फेसमा गऱ्यौँ। ल यो सर्फेसमा हामीले रेक्ट्याङ्गल बनाउँदैछौँ, रेक्ट्याङ्गलको डाइमेन्सन कति हुन्छ त भन्दाखेरि, जेनरली हाम्रो मार्केटमा मेटलको पोल कतिको पाइन्छ त्यही अनुसारले हामीले साइज डिटर्माइन गर्ने हो होइन त। अब मार्केटमा एक आधा इन्ची, एक इन्ची, डेढ इन्ची, दुई इन्ची भनेर अलग अलग डाइमेन्सन चाहिन्छ, र यो फिगरमा हामीलाई कति ठ्याक्क हामीलाई यो डिजाइनमा चाहिँ कति इन्चको प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो स्ट्रक्चर एनालाइसिसबाट पत्ता लगाउने कुरो हो होइन। र जेनरली प्र्याक्टिसमा चाहिँ हामीले अब यो 10 मिटर स्पानको लागि चाहिँ हामीले के गर्छौँ भन्दा, 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटरवाला भनेको हाम्रो 4 इन्च बाई 4 इन्च हुन्छ है त भनेको लगभग, त्योवाला हामीले पोल प्रयोग गर्छौँ। अब पोल पनि कुनै सर्कुलर हुन्छ होइन, अब अर्को आजकल यो टिनको राख्ने पनि चलन छ नि, पिल्लर जस्तो आरसिसी बनाएर तीहरू पनि हुनसक्छन्,
र हामी जेनरली अब हामी कुन चाहिँ प्रयोग गर्ने भयौँ भन्दाखेरि हामीले स्क्वायर पाइप प्रयोग गर्ने भयौँ. हामीले ट्रस राखेको त देखेको छौँ, बोल्ट हटाएको त देखेको छौँ, हामीले चाहिँ स्क्वायर पाइप राख्छौँ जसको डाइमेन्सन कति हुने भयो भन्दाखेरि 0.1 मिटर, 0.1 मिटर भनेको 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटर. हामीले डाइमेन्सन इनपुट गऱ्यो, इन्टर हान्यौँ, एउटा यहाँनिर थोप्लो आयो सानो, किनकि यो सबै फिगरको लागि त 10 भनेको त लास्टै सानो हो नि त. ल आयो होइन त, ल सबैको बनियो, बन्यो भन्ने माने है त मैले. त्यसपछि बनिसकेपछि हामीले अब यसलाई के बनाउने भन्दा हामी यसलाई कम्पोनेन्ट बनाउने. हामी जेनरली पिल्लरको काम गर्दाखेरि चाहिँ पोलहरूको काम गर्दा कम्पोनेन्ट बनाएर काम गर्छौँ. त्यसको लागि हामीले यसलाई सेलेक्ट गर्ने. डाइमेन्सन कति भन्नुभएको रे? डाइमेन्सन भनेको 0.1 मिटर बाई 0.1 मिटर, 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटर. हामीले चाहिँ यो मैले भन्दै गर्दाखेरि कपीमा ठ्याक्कै यो कुराहरू लेखिहाल्नु है. प्लिन्थ लेभलबाट कति उठाएको भन्दाखेरि ठ्याक्क त्यो टिपोट गरौँ, 0.5 मिटर उठाएको भनेर. त्यसपछि हाम्रो पोलको डाइमेन्सन कति भनेर हामीले लेखौँ या लेखिहालौँ, 0.1 इन्टु 0.1 मिटर भनेर. ल अब चाहिँ हामी के गर्छौँ, यसलाई कम्पोनेन्ट बनाउँछौँ. कम्पोनेन्ट बनाउन के गर्नु पर्यो, हामीले पहिला यो फिगरलाई सेलेक्ट गर्नु पर्यो. अब यो त हाम्रो प्लेन मात्रै हो, 3D बनाएको छैन. प्लेन मात्रै बनाएको भनेपछि के हुन्छ, यो यसलाई के गर्न सकिन्छ, डबल क्लिक मात्रै हानेपछि पुरै सेलेक्ट हुन्छ. अथवा अर्को सेलेक्ट गर्ने मेथड पनि छ हामीसँग हिजो सिकेको. हामीले चाहिँ एउटा यस्तो रेक्ट्याङ्गल फर्म गरेर सेलेक्ट गर्न सकिन्छ. त्यसको लागि के गर्ने, यो पुरै इन्क्लोज हुने गरी लाने, यो पोइन्टमा राख्ने माउस, क्लिक गर्ने, क्लिकसँग ड्र्याग गर्ने है, सँगसँगै क्लिक पनि होल्ड गरेर. त्यसपछि यो कम्प्लिटली भित्र परिसकेपछि क्लिकलाई रिलिज गरिदिने, यो सेलेक्ट हुन्छ. र यसलाई हामी के बनाउँछौँ अब, कम्पोनेन्ट बनाउँछौँ. मेक कम्पोनेन्ट भन्ने आउँछ, मेक कम्पोनेन्ट गर्छौँ होइन त. ल सर, मेक कम्पोनेन्ट गराउँ त सबैले. अनि यो डायलग बक्स ओपन हुन्छ है, त्यसपछि यहाँ म सिकाउँछु. ल हाम्रो यो ओपन भयो भने मैले मानेर त्यसपछि हामीलाई के भन्छ भन्दा यो नेम दिने भन्छ क्या यसलाई. हामीले यसलाई नेम राख्न सक्छौँ. यसलाई हामी के मान्यौँ भन्दा पोल लेख्यौँ है, त्यसलाई यसको नाम चाहिँ हामीले पोल राख्यौँ. र यो हाम्रो के भयो, पोल कम्पोनेन्ट भयो, नाम राख्यौँ. अब हामीलाई विभिन्न कुरा राख्न मन छ भने राख्ने हो, तर हामीलाई चाहिँदैन नराखौँ, केही पनि गर्नु पर्ने, क्रिएट गरिदिउँ. यो एउटा कम्पोनेन्ट क्रिएट भयो है त. यो चाहिँ हाम्रो पोलको लागि बेस मात्रै बनेको छ अहिले है. ल सबैको बन्यो, नबनेकोले चाहिँ बने छैन भनौँ है, बनेको चाहिँ शान्त भएर बसौँ. ल कोही कसैले पनि केही भन्नु भएन भनेपछि बनेको होला है नि त. अब हामीले चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ पोल बनाउने त यहाँ होइन नि त. पोल बनाउने कहाँ हो, पोल बनाउने त हामीले यो सर्फेसमा हो. भनेपछि हामी यसलाई लगेर कहाँ राख्ने रहेछ, यहाँ राख्ने रहेछ होइन त. ल अब बल्ल हाम्रो मुभ भन्ने टुल प्रयोग गर्ने बेला आयो. हामी यसलाई अब सिलेक्ट गर्छौँ. मुभ भन्ने यहाँ छ, मुभ स्ट्रेच कपी एरे भन्छ यसले. यो धेरै काम गर्छ आफ्नो आफ्नो टाइममा. जुन क्लिक गरेपछि मुभ आउँछ, अथवा किबोर्डमा एम टाइप गर्नुभयो भने पनि मुभ भनेर आउँछ. सेलेक्ट गरेँ, मुभ आयो होइन त. ल हामी यो कमान्डलाई क्यान्सल गर्नको लागि कि त एरो क्लिक गर्ने, कि त स्पेस अथवा एस्केप क्लिक गर्ने भन्ने हुन्छ है. र यसलाई मुभ गर्ने हो भनेपछि हामीले के गर्नु पर्यो, सुरुमा यसलाई सेलेक्ट गर्नु पर्यो. हामी यसलाई सेलेक्ट गरौँ, मुभ गरौँ. मुभको लागि हामीले के गर्ने, एम प्रयोग गर्ने. म एउटै कुरा धेरै पटक रिपिट गर्दैछु किनभने याद रहोस् भनेर तपाईँहरूलाई. भोलि फेरि यो मुभ गर्दाखेरि मैले फेरि रिपिट गरेर भन्नु पऱ्यो भने समस्या हुन्छ. बरु एकैचोटि रिपिट गरेर आज भनेपछि भोलि सम्झिनुहुन्छ भनेर है. ल मुभको लागि हामी कि त एम प्रयोग गर्ने, कि त यहाँबाट क्लिक गर्ने. र अब हामीले चाहिँ मुभ गर्नको लागि एउटा बेस फिक्स गर्नुपर्ने हुन्छ, बिएसी बेस है. बेस यसको बेस लाइन कुनलाई प्रयोग गरेर चाहिँ हामीलाई मुभ गर्ने, यसलाई कसरी राख्ने भनेर डिफाइन गर्नुपर्ने हुन्छ. हामीले चाहिँ यसलाई लगेर कहाँ राख्नु छ, यो पार्टमा राख्नु छ, यहाँ माथिपट्टि. यस्तो छ नि यो त फिगर होइन. ल हामीले कहाँ राख्नु छ, पोललाई
यहाँ माथि राख्नु छ होइन, बुझिन्छ नि होइन, माथि राख्नुपर्ने छ भन्ने कुरा। ल त्यहाँ राख्नको लागि हामीसँग रिफरेन्स पोइन्ट कुन लाँदा ठिक हुन्छ भन्दाखेरि, हामीले लगेर ठ्याक्क कहाँ यसलाई हामी यताको कर्नरमा क्लिक गऱ्यौँ, यो यसपट्टिको साइड हो, सबैले योपट्टिको साइडमा गएर लैजाउँ त यसलाई कर्सरलाई, त्यसपछि त्यहाँ एउटा पोइन्ट ट्र्याक हुन्छ, ट्र्याकमा पोइन्टमा गएर क्लिक गरौँ, क्लिक गरेपछि त्यसलाई त्यही पोइन्टबाट मुभ गर्न मिल्छ। मिल्यो सबैको? एकचोटि क्लिक गरेपछि मुभ गर्न मिल्छ, ड्र्याक गर्ने होइन है। ल त्यसपछि हामीले कहाँ राख्ने भने ठ्याक्क त्यो सर्फेसमा लैजाउँ। सर्फेस कहाँ हो त भन्दा यहाँ हो, यहाँ यो सर्फेसमा राख्ने हो, ठ्याक्क डिलमा राख्ने हो। भनेपछि हामीले अहिलेको डिल हामीले जहाँबाट मुभ गरेको थियौँ र यसको डिललाई चाहिँ ओभरल्याप गरौँ। ल यो मुभ गरेर यहाँ ल्याएको थियौँ भनेपछि हाम्रो यसरी आउँदा यो यतापट्टिको पोइन्टमा एजमा राख्ने हो नि त, एजमा राख्ने भइसकेपछि त्यहाँ लगेर हामीले के गर्यौँ, क्लिक गऱ्यौँ, यो मुभ भयो। यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो, हामीले यहाँ मात्रै पोल राखेर त हुँदैन, पोल राख्ने ठाउँ मात्रै बनाएको, यो त पुरै यहाँ भरिराख्नुपर्छ नि त, सलक्कै यो एरिया भरिराख्नुपर्छ राइट। ल अब त्यसको लागि चाहिँ हामीले यसलाई चाहिँ यहाँसम्म लानु पर्यो। हामीसँग दुईवटा मेथड छन्, दुईवटा मध्येबाट हामीलाई एउटा जाने पुग्छ, तर नलेजको लागि म दुईटै मेथड भन्नुपर्छ है, मैले भन्छु है। एउटा अलिकति लेन्दी मेथड चाहिँ के छ भन्दा, हामीले यसलाई प्रत्येकलाई मुभ गर्दै लाने। ल हामीले त्यो पोइन्टमा जुम गऱ्यौँ, हामी राख्यौँ, अब हामी फेरि थोरै क्यालकुलेसन गर्नुपर्ने टाइम आयो है। ल अब हामीले त्योभन्दा पहिला हामीले एउटा कुरो के डिसाइड गर्नु पर्यो भन्दा, हाम्रो पोल टु पोलको डिस्टेन्स चाहिँ कति राख्ने त नि भन्ने कुरा हामीलाई त्यो फिक्स हुनु पर्यो होइन त, कन्स्ट्रक्सन गर्दै गर्दा डिजाइन गर्दै गर्दा त्यो कुरा फिक्स गर्नु पर्यो। र जेनरली हामीले चाहिँ के गर्न सक्छौँ भन्दा, पोललाई चाहिँ 3 मिटरको दुरीमा चाहिँ टाढा टाढा 3-3 मिटरको दुरीमा राख्न सक्छौँ होइन। अब हामीले चाहिँ तिन मिटरको दुरीमा राख्न सक्छौँ भनेपछि के गर्नु पर्यो, हामीले चाहिँ यो सर्फेस जुन पोलको हामीले सर्फेस भर्खर कम्पोनेन्ट भएको थियो त्यसलाई सेलेक्ट गर्छौँ, त्यसपछि हामी मुभ टुल लिन्छौँ होइन। मुभ टुल लिइसकेपछि हामीले कुनै पनि एउटा एजलाई सेलेक्ट गर्छौँ, क्लिक गऱ्यौँ, त्यहाँ क्लिक मात्रै गऱ्यौँ है, त्यसपछि त्यसलाई हामी अब के गर्छौँ, कन्ट्रोल भन्ने बटन थिच्छौँ। कन्ट्रोल थिचिसकेपछि के हुन्छ भन्दा, यही मुभ कमान्ड चाहिँ केमा जान्छ, कपी कमान्डमा जान्छ। कन्ट्रोल थिचेपछि कपी कमान्डमा जान्छ होइन त। अब के गर्नु पर्यो भन्दा, त्यसपछि हामीले यो त हामीले एजमा राख्ने हो भनेपछि एजसँग सर्फेस मिलाउने गरेर यसलाई थोरै यतासम्म ल्याउनु पर्यो, ओरसम्म ल्यायो, एजसँग मिलेर आइरहेछ नि, हल्का रेड लाइन पनि देखिरहन्छ। हामीले कति मिटर टाढा लाने हो भन्ने कुरा चाहिँ कसरी थाहा हुने भयो त भन्दा, अब हामीले क्यालकुलेट गरेर हामी 3 मिटरमा राखिन्छ भनेर, अब हामीले चाहिँ यसलाई 3 मिटर उता लानको लागि के गर्नु पर्यो, 3 टाइप गर्नु पर्यो, 3 मिटर मिटर गरेपछि यो चाहिँ के हुन्छ, 3 मिटरको दुरीमा गएर आफै बस्छ। मिल्यो होइन त? दाजु एकचोटि फेरि भन्ने पर्यो, म गरेँ यो भर्खरै। ल यस्तो हामीले धेरैपल्ट गर्नु पर्ने हुन्छ, त्यही भएर ल के गर्ने भयो, हामी नर्मल मोडमा छौँ, हामीले जुन जेलाई मुभ गर्ने हामीले के गर्दा मुभ गर्दैछ भने, अहिले भर्खरै बनाएको पोलको कम्पोनेन्टलाई मुभ गर्दैछन्, त्यसलाई सेलेक्ट गऱ्यौँ, त्यसपछि हामीले मुभ कमान्ड लियौँ। त्यो मुभ कमान्डको काम के हो भन्दाखेरि, यसले के गर्न सक्छ, मुभ पनि गर्न सक्छ र कपी पनि गर्न सक्छ है। र अब हामीले चाहिँ कुन कहाँबाट कपी गर्ने, अब मानिलिउ जुनसुकै एजबाट कपी गर्दा पनि खासै फरक चाहिँ पर्दैन है अहिलेलाई चाहिँ, किनकि हाम्रो यही एजमा बनाउने हो भन्ने फिक्स छ। अब हामीले यतापट्टि एज सेलेक्ट गऱ्यौँ, त्यसपछि यसलाई हामीले मुभ एकचोटि क्लिक गऱ्यौँ है, क्लिक मात्रै गर्ने है, त्यसपछि क्लिक गरेपछि त यो मुभ कमान्ड हो, मुभ मोडमा गएको छ। यही बेलामा चाहिँ हामीले किबोर्डको कन्ट्रोल बटनलाई एकचोटि थिच्दिने, एकचोटि मात्रै थिच्दियौँ, के हुन्छ अब यो कपी मोडमा जान्छ, माउस मैले क्लिक गरेको छैन है, केही पनि गरेको छैन, एकचोटि मात्रै अहिलेसम्म क्लिक गरेको छु। त्यसपछि अब हामीले यसलाई कुन डाइरेक्सनमा राख्ने भन्दा, यो लाइनसँग प्यारल हुने डाइरेक्सनमा राख्ने हो, रेड एक्सिससँग भनौँ, अथवा जुन देखिएको एज छ त्योसँग राख्ने हो है। त्यसमा राखेर हामीले कति डिस्टेन्समा राख्ने हो भन्ने कुरा हामीले इनपुट गर्छौँ, 3 मिटरमा राख्ने हो, 3 भनेपछि के भयो त हाम्रो लागि, 3 हान्यौँ, इन्टर गर्दा बित्तिकै त्यो कहाँ पुग्दो रहेछ त, आफ्नो ठाउँमा आफै पुग्दो रहेछ, 3 मिटर टाढा ठ्याक्कै यसले आफ्नो ठाउँ बनाएर बस्छ। ल मिल्यो?
मिल्यो दाजु ल अब यो चाहिँ ड्रइङ हामीलाई के हुन्छ भन्दा हामीलाई यो चाहिँ अटोक्याड फाइलबाट ड्र गरेर एभाइलेबल हुन्छ अटोक्याड फाइलमा ड्र गरेर यो एभाइलेबल हुन्छ त्यहीँबाट हामीले खासमा यसलाई गर्नुपर्ने हुन्छ है यो चाहिँ हाम्रो भन्दा नि स्ट्रक्चरल इन्जिनियरहरूले गर्ने काम हो र अब चाहिँ हामीले यसलाई ती तिन मिटर गर्दै यहाँसम्म पुर्याउन त राम्रो समय लाग्छ अब त्यो हामीले त त्यो गर्ने कुरो भएन प्लस हाम्रो यहाँदेखि उहाँ पारिसम्मको लेन्थ कति छ 45.4 मिटर छ अब ती तिन मिटरको दुरीमा हामी राख्दै गयौँ भने त हामीलाई के हुन्छ लास्टमा गएर 0.3 मिटर सरप्लस हुन्छ ल अब त्यसलाई हामीले के गर्ने भयो भन्दा यो जुन मेन हामीले सुरुमा राखेको यो एजमा राखेको हो नि होइन यसलाई चाहिँ राखौँ अरू दुइटालाई चाहिँ अरू अरू तँ जति पनि बनाउनु भयो ती सबैलाई डिल्ट हान्दियो यसलाई पनि डिल्ट हान्दियो यसले गरेर यो पनि मैले दुइटा बनाएको थिएँ दुइटै डिल्ट हान्थेँ एउटा चाहिँ राखेँ है ल अब तपाईँहरूले नि एक्स्ट्रा बनाएको भए डिल्ट गरिदिनुहोस् त्यसलाई त्यो कहाँ कहाँ प्रयोग गर्ने त्यति बेला ठाउँ अनुसारलाई त्यो कमान्ड प्रयोग गर्न सकिन्छ अब यो कम्पोनेन्ट बनाएको हुनाले चाहिँ हामीलाई मुभ गर्न सजिलो भयो यदि कम्पोनेन्ट अथवा ग्रुप नबनाएको भए हामीलाई मुभ गर्न गाह्रो हुन्थ्यो त्यो कुराहरू हामी ख्याल गरौँ ल अब हामीले के गरौँ अब हामीले अर्को एउटा मेथड छ डिभाइड मेथड भन्ने हुन्छ है त त्यसको लागि हामीले के गरौँ भन्दाखेरि क्यालकुलेट गरौँ हाम्रो 45.4 मिटर छ यसलाई चाहिँ हामीले ती तिन मिटरको एप्रोक्सिमेटली 3 मिटरको दुरीमा चाहिँ हामीले पोल राख्ने हो भनेपछि के गरौँ 45.4 मिटरलाई चाहिँ हामीले 3 डिभाइड गऱ्यौँ भने 15.13 आउँदो रहेछ भनेको हामीले चाहिँ जेनरली यो 15 कम्पार्टमेन्टमा डिभाइड गऱ्यौँ भने यो पुग्छ होला होइन 15 कम्पार्टमेन्ट डिभाइड गर्नलाई हामी 16 पिल्लर हाल्छौँ होइन त्यो हामीले 15 राख्ने भयो हामीलाई के गरौँ भने यसलाई सेलेक्ट गरौँ सेलेक्ट गरिसकेपछि हामीले फेरि त्यही मुभ कमान्ड नै लिउँ लिनलाई चाहिँ मुभ लियौँ सँगसँगै गर्दा पनि हो नत्र यसो होल्ड गरेर हेरौँ है यो चाहिँ एकछिन हेरौँ अनि त्यसरी फेरि गरौँला सबैले ल हामीले यो यो साइडदेखि हामीले कहाँसम्म पुर्याउने हो भन्दाखेरि यहाँसम्म हो नि त लाने यताको साइडमा लानको लागि हामीले चाहिँ के गर्नुपर्छ यो एजबाट लिनु लियौँ भने यतापट्टिको एजबाट हामीले लियौँ भने हामीले ठ्याक्क उतापट्टिको एजमा लगेर ओभरल्याप गर्न मिल्छ पछि हामी यसलाई के गर्छौँ यहाँ ठ्याक्क क्लिक यतापट्टिको एजमा क्लिक गऱ्यौँ कन्ट्रोल हान्यौँ जुम आउट गऱ्यौँ किनकि उहाँ पुग्नु छ त्यसपछि हामीले यतापट्टि गएर फेरि जुम इन गर्न थाल्यौँ ल यसलाई ट्याक्क हामीले चाहिँ के गर्यो भन्दा यो पोइन्टमा सेट गऱ्यौँ त्यताबाट एक क्लिक गरेर ल्याएको थियौँ यहाँ क्लिक गरेपछि सेट भयो त्यसपछि हामी अरू केही पनि गर्दैनौँ अहिले होइन अब हामी के गर्छौँ भन्दा हामीले चाहिँ बिचमा पनि पिलर भर्ने हो नि त बिचमा पनि यस्तै पिलरहरू हामीलाई राख्नु छ हो नि होइन त्यो भइसकेपछि अब के गर्ने भन्दाखेरि बिचमा हामीले यसलाई के गर्ने 15 कम्पार्टमेन्टमा डिभाइड गर्ने हो भनेपछि हामीले किबोर्डमा अरू केही क्लिक गर्नु भएन है जे छ त्यति नै हामीले डिभाइड भन्ने टाइप गरौँ र 15 हानौँ 15 कम्पार्टमेन्टमा डिभाइड हुन्छ यो त्यति अनि इन्टर गरेपछि के हुन्छ भन्दाखेरि ठ्याक्क 15 कम्पार्टमेन्टमा आउने गरेर यो चाहिँ बराबर डिस्टेन्समा वारीदेखि पारीसँग इक्वल डिस्टेन्समा यो के हुन्छ डिभाइड भएर जान्छ ल अब यो एकचोटि गरौँ त देखियो नि होइन यहाँ भएको थोप्ला थोप्ला आयो नि जता त त्यही देखिन्छ के गर्ने भयो भन्दाखेरि ल नबुझेकोले फेरि हेरौँ नत्र अझै गर्न थाल्नु है हामीले यो लिएको थियौँ यसलाई हामी सेलेक्ट गर्छौँ त्यसपछि मुभ टुल प्रयोग गर्छौँ हामीले उतापट्टि राख्ने हो होइन उतापट्टि हाम्रो कुन एजसँग मिलाएर राख्दा चाहिँ हामीलाई सजिलो हुन्छ भन्दा यतापट्टिको एज उता ठ्याक्कै ओभरल्याप हुन्छ यो एज चाहिँ अर्को साइडमा ओभरल्याप हुन्छ त्यही हुनाले हामीले यो एजलाई सेलेक्ट गऱ्यौँ यो एजलाई सेलेक्ट गऱ्यौँ यो त मुभ हो एकचोटि कन्ट्रोल थिच्दिउँ कन्ट्रोल थिच कपीमा गयो अब माउसको हामीले स्क्रोल मात्रै प्रयोग गर्ने क्लिक कहीँ कहीँ पनि गर्ने होइन है स्क्रोल प्रयोग गर्ने यसलाई के गर्ने जुम आउट गर्ने त्यसपछि यतापट्टि लगेर जुम इन गर्ने र ठ्याक्क कहाँ हाल्ने भन्दा हामी ठ्याक्क यो एजमा हाल्ने हो एजमा हाल्ने यहाँ गएर एक क्लिक हान्ने वान क्लिक हानेपछि
उहाँबाट यो यहाँसम्म कपी भयो होइन। अब त्यसपछि हाम्रो उद्देश्य चाहिँ के भन्दा यस्तै कपी चाहिँ बिचबिचमा पनि बनाउन् भन्ने हाम्रो टार्गेट थियो। 15 वटाको जति यस्तै यस्तै कम्पार्टमेन्टहरू बनाउन् भन्ने हाम्रो टार्गेट थियो। त्यो भएर हामीले के गर्यौँ, डिभाइड बाई 15 वटा कम्पार्टमेन्टमा डिभाइड गर्ने भनेर 15 टाइप गरिदियौँ। 15 कसरी निस्केको भन्दा हाम्रो 45 चाहिँ हामीले 3 डिभाइड गरेको होइन, 3 मिटरको दुरी एप्रोक्सिमेटली 3 मिटरको दुरीमा राख्ने भनेर हामीले त्यसरी डिभाइड गरेको हुनाले 15 आएको थियो। डिभाइड बाई 15 टाइप गऱ्यौँ, त्यसपछि इन्टर गर्दा बित्तिकै के भयो त भन्दाखेरि यसरी यहाँ पनि आयो, यहाँ पनि आयो। र अब यसलाई मेजर गरेर हेरिदिउँ भने लगभग के भन्दा 3.02 मिटरको दुरीमा चाहिँ बसेको रहेछ एक भाडा, अथवा इनर टु इनर डिस्टेन्स हेर्ने भने 2.92 मिटरमा बसेको रहेछ। जेनरली त ठिकै हो, हामीले त्यसैलाई नै एजम्सन गरेर हामी अगाडि बढ्न सक्छौँ। ल यो गरौँ त एकचोटि सबैजनाले। अब कम्पोनेन्ट बनाउनुको मिनिङ के थियो भन्दाखेरि, अब हामीले चाहिँ एउटा पनि यो कुनै पनि एउटा कम्पोनेन्टलाई सिलेक्ट गरेर त्यसमा जतिसुकै एडिट गर्छौँ नि त्यो सबै कम्पोनेन्टमा एडिट हुन्छ। हामीले यसमा केही एडिट गऱ्यौँ भने त्यो यसमा पनि चेन्ज हुन्छ, र बाँकी बनाएका सबै 16-15 वटा बाँकी पोलमा सबैमा चेन्ज हुन्छ। त्यो भने चाहिँ हामीले एक ठाउँमा बनाउँदा यतिकै अन्त सबै ठाउँ आफै भन्ने भयो। त्यसको लागि चाहिँ अनि बाँकीलाई हामीले कपी पेस्ट गर्न पाइयो हो, त्यसको लागि चाहिँ हामीले कम्पोनेन्ट बनाउने हो है। र यो कम्पोनेन्टलाई चाहिँ हामीले सेलेक्ट गऱ्यौँ, कम्पोनेन्ट सेलेक्ट गरेको सकेपछि हामी के गर्छौँ यसलाई सेलेक्ट गरेर यसलाई डबल क्लिक गर्छौँ। ल डबल क्लिक गरौँ त एउटा यस्तो नयाँ एक्सिस फर्म हुन्छ। फेरि यतिकै जेनरल अवस्थामा यो पार्टलाई हामीले कम्पोनेन्टलाई हामीले केही पनि एडिट गर्न सक्दैनौँ, ग्रुपलाई पनि एडिट गर्न सक्दैनौँ। हामीले के गर्नुपर्छ त्यसलाई एडिट गर्नको लागि डबल क्लिक गरेपछि बल्ल एडिट गर्ने अप्सन आउँछ। सबैको आयो ल। त्यसपछि अब के गर्ने, हामीले पुल भन्ने टुल प्रयोग गर्ने, पुस पुल टुल प्रयोग गर्ने। अनि त्यसपछि हामीले यहाँ छ नि, यो हाम्रो यहाँ छ नि एउटा सर्फेस, त यो सर्फेसमा लाने र यसलाई हामीले के गर्ने क्लिक गरे, क्लिक गरेपछि के हुन्छ यसलाई माथि हामीले पुल गर्न मिल्यो, 3D बनाउन मिल्यो। ल हेर्ने ल, यो पुल गर्दाखेरि हेर्नु त अरू साइडमा बनेका पनि सबै पुल भइरहेछन् सँगसँगै। ल यो तल लाँदाखेरि तल गइरहेछन्, माथि लाँदाखेरि माथि गइरहेछन्, राइट। कम्पोनेन्टको ब्युटी चाहिँ यही नै हो है, कम्पोनेन्टले यसरी नै काम गर्छ। त्यही भएर चाहिँ एकदम प्रयोग हुने टुल हो। ल अब यसको हाइट कति राख्ने भन्ने कुरा चाहिँ हामी अहिलेको फिगर हेर्छौँ। हाम्रो क्रस सेक्सनले हाइट कति राख्ने भनेको छ भन्दाखेरि, ल 2.44 मिटर राख्ने भनेको रहेछ है। यहाँको चाहिँ 2.44 मिटर, यता सेन्टरको चाहिँ अहिले हामी केही गरेर डिफाइन गरौँला, त्यसलाई हामी अहिले ख्याल गर्नु परेन। कति राखेको रहेछ, 2.44 मिटर राख्ने रहेछ है नि त। ल भनेपछि हामीले यसलाई कहाँ लाने रहेछ, 2.44 मिटर। हामी 2.44 हामीलाई भन्न अप्ठ्यारो भयो, हामी अब मान्छेको हाइट र अलिकति सामान लाउने हाइट अलिकति थपेर राख्ने हो होइन। हामी जेनरली अब हामी 2.44 नराखौँ, 2.4 मात्र राखौँ है त, त्यसले अटाउँछ हाम्रो। 2.4 भनेको 8 फुट हो, 8 फुटको मान्छेसम्म छिर्न मिल्छ नि हामी त। त्यति भएपछि 2.4 राखौँ र इन्टर गरिदिउँ। सबै कम्पोनेन्टहरू रेज भए, एक्टिभ गरौँ, बाहिर क्लिक गरेपछि, बाहिर क्लिक गरेपछि यो जुन कम्पोनेन्ट एडिट मोडबाट हामी बाहिर निस्किन्छौँ है। सबैको भयो होला होइन त। अब हामीले यो पोलहरू यो साइडमा मात्रै बनाएर त भएन, यो पोलहरू हामीले यो साइडमा पनि बनाउनु पर्ने हुन्छ होइन। दुई साइडमा पोल त चाहियो, त्यसको लागि के गर्ने, यहाँ फेरि त्यस्तै नै ड्र गर्दै जाने त नजाने, त्यस्तो नगर्ने, हामी कपी पेस्ट गर्ने है। कपी पेस्ट कसरी गर्न सकिन्छ भन्दाखेरि, कपी पेस्ट पनि गरौँ र अर्को एउटा कुरो पनि सिकाउँला है नि त। ल हामी एकैचोटि सबैलाई सेलेक्ट गरेर सबैलाई एकैचोटि कपी गरिदिउँ न त, एउटा एउटा किन कपी गर्ने। हामीले सबैलाई सेलेक्ट गर्नको लागि के गर्ने अरे, कि त क्लिक गर्दै कन्ट्रोलले फेरि अर्कोमा क्लिक गर्दै यसरी क्लिक गर्दै जान सकियो होइन। अब यो त हाम्रो टिडियस काम भइहाल्यो, त्यसलाई हामीले यो बक्स प्रयोग गरेर सेलेक्ट गर्ने। यो हाम्रो सोलिड रेक्ट्याङ्गल बक्सले चाहिँ कसरी सेलेक्ट गर्छ भन्दा, यसभित्र आएको कम्प्लिटली फिलअप भएको
कम्पोनेन्ट ग्रुप अथवा लाइन सर्फेसलाई मात्रै यसले सिलेक्ट गर्छ, तर यसले के गर्छ अलिकति छोइँदा बित्तिकै सिलेक्ट गरिदिएको हुन्छ होइन। ल हामीले त्यसपछि यो डटेडवाला लिने भयौँ, डटेडवालाको हामी राइटदेखि लेफ्टमा जान्छौँ, तलदेखि माथि अथवा माथिदेखि तल राइटदेखि लेफ्टमा जाने। हजुर अङ्कल ल त्यसपछि हामीले यसलाई सबैको टुप्पो छोइने गरेर लग्यौँ, सबैको छोयो जस्तो लाग्यो मलाई चाहिँ होइन, अथवा छोएको रहन्छ भने अलिकति हामी तलबाट गरौँ, थोरै तलबाट सबै छोइयो नि, अलिकति छोइँदा बित्तिकै के हुन्छ, अलिकति छोइँदा बित्तिकै सबै कम्पोनेन्टहरू सेलेक्ट हुन्छन् भन्ने कुरा हो नि त होइन। हाम्रो यो डटेड रेक्ट्याङ्गलले ल सबै सेलेक्ट भयो, सबैमा ब्लु कलर आयो भने सबै सेलेक्ट भयो भन्ने बुझियो। अब हामी अलिकति यसलाई रोटेट गरौँ, रोटेट गर्नलाई के प्रयोग गर्ने, स्क्रोललाई क्लिक गरेर हल्का रोटेट गर्ने है, जुम आउट जुम इन अनि रोटेट गरेर हामीले कहाँ हो लानुपर्ने त्यसलाई लैजाने। ल अब त्यसपछि हामीले के गर्नुपर्ने छ भन्दा यताको पिटरलाई हामीले के गर्नु छ यतापट्टिको एजमा ल्याउनु छ राइट। त्यसपछि अब हामीले मुभ गर्ने हो, हामीलाई अभियसली थाहा छ हामीले मुभ टुल प्रयोग गर्ने हो, मुभमा अब मुभ सेलेक्ट गरेर कन्ट्रोल हामी कपीमा आउँछ कपी गर्ने हो होइन। अब हामीले चाहिँ यतापट्टिको एजमा राख्नुपर्ने छ, यो त बाहिरपट्टिको साइडमा छ, यो साइडमा जुन एज छ यतापट्टि पनि त्यही साइडको एजलाई सेलेक्ट गरेर हामीले ल्याउनु पऱ्यो। यतापट्टि हाम्रो राइट साइडको एजमा हाल लर हाल्ने हो भनेपछि यहाँबाट पनि राइट साइडको एजलाई सेलेक्ट गर्नु पऱ्यो, यसको यहाँ क्लिक गऱ्यौँ एक क्लिक, त्यसो एक क्लिक गर्ने भने सबैलाई मुभ मोडमा जान्छ, कन्ट्रोल लाँदा त्यसै के हुन्छ यो कपी मोडमा जाने भयो र हामीले लगेर ठ्याक्कै यो एजमा लगेर हामीले के गर्छौँ यसलाई फेरि अर्को सेकेन्ड क्लिक हानिदिन्छौँ र हामी स्पेस हानेर कमान्डबाट बाहिर आउँछौँ र हेर्छौँ हाम्रो यति आउँछ होइन त। ल यति सबैले गरौँ त, अब हामी के गरौँ भन्दा हामी जुन यो सर्फेस छ नि प्लिन्थ लेभल भन्छ यसलाई होइन, प्लिन्थ लेभलमा चाहिँ हामीले मार्किङ गरौँ कहाँ वाल बस्ने हो, कहाँ के हाम्रो म्याङ्गर हुन्छ, कहाँ सबै हुन्छ त्यो हाम्रो गटर हुन्छ त्यसलाई मार्क गरौँ, अनि त्यति गरिसकेपछि हामी आजलाई त्यति नै गरौँला है त। ल हामी त्यसलाई के गर्नु पर्यो, हामीले यो ग्रुप हो ग्रुप बनाइसकेछौँ भने चाहिँ हामीले ग्रुपलाई एडिट गर्दैछौँ भने चाहिँ हामीले ग्रुपमा डबल क्लिक गरेपछि बल्ल ग्रुपलाई मोडिफाई गर्न मिल्छ है, ग्रुपमा एडिट गर्न मिल्छ। ल अब हामीसँग के छ भन्दा हामीसँग चारैतिर वाल आउँछ, लगभग चारैतिर वाल आउँछ, कहीँ बिचमा आउँदैन, त्यसले हामीलाई खासै फरक पार्दैन, हामी त्यसलाई पछि एडिट गर्छौँ। चारैतिर वाल आउँछ भनेपछि यो चारवटा बााउन्ड्रीको भित्रपट्टि वाल आउने हो, त्यसलाई के गर्न सकिन्छ भन्दा यहाँ अफसेट भन्ने टुल छ यतापट्टि साइडमा हेर्नुहोस् त, तपाईँले यो माकुरा जस्तो आइकन छ होइन, यो अफसेट भन्ने आउँछ त्यहाँ माउस लाँदा बित्तिकै, चाहिँ लानुहोस् त। ल अफसेट सेलेक्टेड एजेस इन अ प्लेन भन्छ, त्यसलाई हामी क्लिक गरौँ, हाम्रो अफसेट मोड अन भइसक्यो। अफसेट मोडको लागि चाहिँ माउसको कर्सरको मुनतिर एउटा आर्क आएको छ, दुईवटा आर्क आएको छ होइन त। त्यसपछि हामीले कुन सर्फेसको लाइनलाई गर्ने हो भन्दाखेरि यो सर्फेसमा, यो माथिल्लो सर्फेसमा भएको लाइनलाई चाहिँ गर्ने हो भनिसकेपछि हामीले के गर्नु पऱ्यो, त्यहाँ चाहिँ सेलेक्ट गर्नुभयो एकचोटि क्लिक गरौँ है त, त्यहाँ क्लिक गरौँ ल। त्यसपछि एउटा माउसलाई मुभ गर्दाखेरि हामीलाई थाहा हुन्छ कि कहाँसम्म पुग्ने हो भन्ने कुरा हामीलाई यसरी थाहा हुन्छ, र हामीले वाल कत्रो राख्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दा जेनरल्ली हाम्रो वाल कतिको प्रयोग हुन्छ भनेका थियौँ अघि नै, हामीले सुरुमा पनि भनेको थियौँ हाम्रो 4 इन्चको वाल हुन्छ, लगभग भनेको 10 सेन्टिमिटरसम्मको वाल हुन्छ जेनरल, मिनिमम भनौँ जेनरल भन्दा पनि त्यतिको चाहिँ राख्नुपर्छ वाल राख्नु। ल अब हामी यसलाई के गर्छौँ भन्दा 10 यो आउटसाइड एजबाट 10 सेन्टिमिटरभित्रसम्म ल्याउने हो, भनेपछि हामीले के गर्न सक्छौँ भन्दा 0.1 मिटरभित्र ल्याउने हो, त्यति टाइप गरेर इन्टर गर्न सक्छौँ एउटा मेथड। अर्को चाहिँ त्यसलाई हामीले ठ्याक्कै हाम्रो यो पनि त 0.4 हो नि त, यो हाम्रो पोल पनि 0.1 हो नि त, यो पोल पनि भनेपछि यसको एजसम्म आउने हो भनेर हामीले यसको एजसम्म सेलेक्ट गरिदियौँ भने पनि यसले अटोमेटिकली त्यहाँसम्म ल्याएर सेलेक्ट गरिदिन्छ है त। ल यो गरौँ त सबैले, हामीले यसको थिकनेसहरू चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर मजाले गर्नुपर्ने हुन्छ, यदि हामी रियल फिल्डमा काम गर्दाखेरि चाहिँ हामीले यसरी बनाउनु मिल्दैन।
सबैको त्यति बन्यो होला भन्ने एजम्सन गरेँ है मैले। यो पार्ट चाहिँ हाम्रो वाल ठडाउने हो, यसलाई हामी के गरेर वाल ठडाउँछ भन्दा त्यो पार्टमा जान्छौँ, ठ्याक्क त्यो सर्फेसमा पुग्छौँ अनि हामी त्यहाँ गएर चाहिँ पुल पुस टुल पुरा गरेर यसलाई माथि उठाउँछौँ, वाल बनाइदिन्छौँ है। तर यो अहिले गर्दैनौँ, त्यहाँ थोरै चेन्जेसहरू पनि गर्नुपर्ने हुन्छ। के भन्छ अफसेट टुल प्रयोग गर्दा क्या युज गर्दा कुनै ठाउँमा किन त्यो ब्लक जस्तो कुनै ठाउँबाट गर्नै मिल्दैन अफसेट, त्यो किन हुन्छ त्यस्तो? मैले गर्न चाहिँ गरेँ कि तर कुनै एजमा लाँदा मिल्दो रहेछ कुनै एजमा लाँदा नमिल्दो रहेछ, त्यो ग्रुपले के फरक पार्छ कहाँ गर्न मिल्ने कहाँ नगर्न मिल्ने? तपाईँको जोइन भएको छैन भने मिल्दैन, तपाईँको सर्फेस ठ्याक्कै डिफाइन भएको छैन भने गर्न मिल्दैन। मिल्यो कि तर जसरी अब एउटा कर्नरमा भयो भने त्यसको मिडलमा हुँदैन क्या, दुइटा पोलको बिचमा भइरहेको छैन अनि फेरि पोल नजिकबाट भइरहेछ, त्यस्तो भइरहेछ क्या हाम्रो अहिले बनाएको फिगरमा। हजुर, जसरी पोल टु पोलको बिचको ग्याप छ नि त्यहाँ लगेर मैले युज गर्दा भन्छु है, त्यो के भएको छ भन्दाखेरि त्यो चाहिँ हाम्रो माथिको यो पोलले छ नि, त्यो पोलले चाहिँ त्यसलाई के गरेको छ भन्दा हाइड गरेको छ। हामी त्यो पोल डिलिट गरिदिउँ नि त, डिलिट अथवा ल डिलिट नगरौँ, हामीलाई अर्को अप्सन पनि हुन्छ हाइड भन्ने अप्सन पनि हुन्छ है। हामीले हाइड काम गर्दाखेरि हामीलाई गाह्रो हुन्छ नि हाइड गर्न मिल्छ, ल यो यही पोल भयो नि त, ल त्यस्तो आएको भन्नुभयो, ल यो पोललाई चाहिँ हामी सेलेक्ट गऱ्यौँ, हामी सायद हामीसँग इडिट भन्ने अप्सन छ, इडिट भन्ने माथिपट्टि ट्याब छ, त्यहाँ चाहिँ तलपट्टि हाइड भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नु पनि हाइड हुन्छ, ल हाइड देखियो नि तलपट्टि सबैमा हाइड भएको, यो माथिको पिल्लरले चाहिँ तलपट्टि छोपेको छ है त। अब त्यसले फेरि त्यसलाई अनहाइड गर्नु पर्यो भने त्यहीँ जाने, अनहाइडमा जाने, अल पुरै अनहाइड गरेकोलाई अनहाइड गर्ने, यसरी आउँछ है। त्यो छेकिएको हो, त्यहाँ नआएको होइन, छेकिएको चाहिँ हो। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो फिगर हेर्छौँ, हाम्रो यतापट्टिबाट चाहिँ हाम्रो 2 मिटरको भित्र अन्तरालमा सबै कुरा म्यानेज भएको रहेछ है नि त, भनेपछि हामी दुई यहाँबाट 2 मिटर यतापट्टि एउटा लाइन तान्छौँ, एउटा सेन्टर लिन्छौँ 6 मिटर, त्यही बनाउँछौँ। ल हामीले अब के गरौँ भन्दा यहाँको सेन्टरलाई सेन्टरमा चाहिँ एउटा लाइन बनाऊ, भनेपछि हामी यो यसमा काम गर्छौँ भने यसलाई डबल क्लिक गरौँ, यो सर्फेसमा हामी अहिले बाहिर आएको थियौँ अघि, यहाँ जाउँ हामीले एउटा सेन्टर लाइन तानौँ र यसले रिफरेन्सको लाइन रिफरेन्स लाइनको काम गर्छ सेन्टर लाइनले। अब के हुन्छ भन्दा तपाईँको यो माउसलाई यो हाम्रो पेन्सिललाई चाहिँ तपाईँले लाइनमा चलक्क लानुभयो भने एउटा पोइन्टमा जाँदा ब्लु कलरको आइपुग्छ, त्यो ब्लु कलर भनेको मिड पोइन्ट हो, मिड पोइन्टलाई चाहिँ आफै डिटेक्ट गरेको हुन्छ होइन, त्यो लाइनको चाहिँ यो मिड पोइन्ट भनेर ब्लु कलरलाई चाहिँ डिटेक्ट गर्यो, बुझ्छौ नि होइन। हामीले भित्रकोबाट सुरु गर्दा नि भयो, बाहिरकोबाट सुरु गर्दा नि भयो, केही फरक भन्नु, भित्रकोबाट गरौँ, भित्रको मिड पोइन्टलाई डिटेक्ट गर्यो, त्यो मिड पोइन्टलाई उतापट्टिको मिड पोइन्टमा लगेर जोड्ने हो, हामीले सेन्टर लाइन मात्रै मार्क गर्न लागेको। अब हामीले के गर्न सक्छौँ, यो लाइनलाई हामीले रेडसँग प्यारलल बनाएर डाइमेन्सन हान्न पनि सक्छौँ, नत्र त्यस्तो किन गर्नु, हामीले सिधै लगेर यहाँ लगेर मिड पोइन्टमा क्लिक हान्दैछ त भइहाल्छ, मिड पोइन्टमा क्लिक भयो राइट। ल अब हाम्रो के छ भन्दा, ल हेरौँ है, हाम्रो हेरौँ यता हेरौँ त क्रस सेक्सन हेरौँ, यो यहाँदेखि यहाँसम्मको 6 मिटर छ भनेपछि सेन्टर लाइनबाट 3 मिटर यता र सेन्टर लाइनबाट 3 मिटर यता रहेछ जानुपर्ने होइन त। हामी के गर्छौँ, हामी अब यहाँ माथि भएको टेप मेजर टुल भन्ने छ त्यसलाई लिन्छौँ, त्यसको सायद सर्टकट टी छ, टी रहेछ, सर्टकट टी प्रयोग गरेर त्यो ल्याउँछौँ होइन। अब के गर्छौँ भन्दाखेरि यो लाइनको यतापट्टि 3 मिटर यतापट्टि अर्को लाइन ड्र गर्नुपर्ने हो, अब त्यो 3 मिटर कहाँ आइपुग्छ कहाँ आइपुग्छ हामीलाई थाहा छैन नि त, त्यो मार्क गर्नु पऱ्यो स्केलले होइन। त्यसलाई के गर्ने भन्दा यो टुल लिने र यो लाइनमा क्लिक गर्ने एकचोटि, त्यसपछि यो लाइनलाई क्लिक गरेपछि प्यारलल बनाउने नि त यो लाइनसँग, अनि यसलाई प्यारलल लिउँ मुभ गर्ने, प्यारलल डाइरेक्सनमा मुभ गर्ने, कतापट्टि डाइरेक्सनमा जाने त्यतैपट्टि मुभ गर्ने, र त्यहाँ कहाँ लाने 3 मिटरमा लाने हो ठ्याक्क हेरौँ है, सर्फेसमा बनाउँछ है, फेरि यो जता माथि तल पनि जान सक्छ, यो चाहिँ हाम्रो ग्रिन लाइन बिचमा आएको छ भन्नु गर्थ्यो, प्यारलली नै गएको छ भन्ने कुरा आउँछ है, थ्रीडीमा नआइकन त्यही सर्फेसमा आएको छ, त्यही सर्फेसमा यसरी गइसक्यो होइन त। कहाँ कति टाढा जाने हामी 3 मिटर, भनेपछि 3 इन्टर गऱ्यौँ हामीले र 3 लेखेर इन्टर गऱ्यौँ, एउटा गाइडलाइन तयार भयो यहाँनिर एउटा, त्यसै अर्को साइडमा पनि 3 जाने रहेछ, त्यहाँबाट यतापट्टि 3 लग्यौँ, 3 टाइप गऱ्यौँ, इन्टर गऱ्यौँ, ल यति गरौँ त सबैले। अब हामी फेरि जाउँ अब यहाँबाट चाहिँ यो पार्टबाट चाहिँ हाम्रो लगभग लगभग 90 सेन्टिमिटर टाढा चाहिँ म्यान्जरको एज बन्दो रहेछ, यो लाइन पनि हामी मार्क गरिराखौँ होइन, भनेपछि
यहाँबाट लगभग लगभग 90 भनेको 0.9 मिटर रहेछ। हामीलाई भोलि आवश्यक पऱ्यो भने फेरि केही एडिटहरू चेन्जेसहरू पनि गर्न सक्छौँ। यतापट्टि कति जाने रहेछ 0.9 जाने रहेछ। के गर्छौँ हामीले यो गाइडलाइनकै थ्रुमा यही गाइडलाइनको माथि चाहिँ हामीले लाइन ड्र गर्छौँ। यहाँदेखि हामी एउटा यो इन्टरसेक्सन पोइन्ट ठ्याक्कै इन्टरसेक्सन पोइन्ट डिटेक्ट गर्छ है क्रस लगाएर इन्टरसेक्सनदेखि। ए गाइडलाइन भनेको इन्फाइनाइट लाइन हुन है जहाँसम्म माथि टाढासम्म पुग्छन् पुरै। त्यसपछि यो पोइन्टमा लगेर हामीले क्लिक गऱ्यौँ स्पेस गरेर फेरि यहाँ लठाइने भयो अथवा त्यही गर्दा नि भयो के पेन्सिल अर्को फेरि कमान्ड लियौँ पेन्सिलवाला। फेरि यतापट्टिको इन्टरसेक्सन पोइन्ट ट्याक्कै डिटेक्ट गर्छ त्यहाँ क्लिक गऱ्यौँ। यतापट्टि हामीले क्लिक गऱ्यौँ यो एउटा लाइन बनाउँ अर्कोको लागि फेरि यहाँ क्लिक गऱ्यौँ। यतापट्टिको साइडमा गयौँ क्लिक गऱ्यौँ फेरि यहाँबाट लग्यौँ यहाँसम्म पुऱ्यायौँ। त्यसपछि के गर्दा हामीलाई गाइडलाइनको काम त सक्यो। अब गाइडलाइन चाहिँदैन भनेपछि हामी के गर्छौँ गाइडलाइनलाई चाहिँ यो डटेड रेक्ट्याङ्गलले सेलेक्ट गर्छौँ अथवा पर्सनल्ली सेलेक्ट गर्दै गर्दै जान्छौँ। यसलाई डिलिट गर्दै गर्दै जान्छौँ हामी। ड्रइङ अझै बाँकी छ अलिकति बाँकी छ है हेरौँ। हाम्रो गटर बनेको रहेछ यहाँनिर कत्रो भन्दा 40 चाहिँ गटर बनेको रहेछ। कति दुरीमा भन्दा 1.85 दुरीमा चाहिँ यहाँबाट आएको रहेछ यतापट्टि त्यहाँ चाहिँ हाम्रो गटर बनेको रहेछ। भनेपछि के गर्नु पऱ्यो फेरि हामीले यो ग्रुपभित्र जानु पऱ्यो। हामी ग्रुपभित्रै रहेछौँ टेप लिउँ यो पार्टदेखि यहाँदेखि 1.85 दुरीमा गटर छ र गटरको चाहिँ दुरी कति छ भन्दा 0.4 छ भनेपछि फेरि यो लाइनलाई नै क्लिक गर्नु पऱ्यो र 0.4 जानु पऱ्यो यो गटरको लागि ठाउँ भयो। त्यसपछि यताबाट पनि त्यही 1.85 0.4 बिचमा लगभग हाम्रो 1.5 मिटरको ग्याप आयो। अनि यहाँ चाहिँ 1.46 आएको थियो हाम्रो यता चाहिँ 1.5 आयो हामीले किनकि त्यही अनुसारले डाइमेन्सनहरू लिँदै गएका थियौँ थोरै चेन्ज हुँदै आएको थियो। र हामीले के गर्छौँ यसमा पनि फेरि लाइनले जोइन गरिदिन्छौँ यो सबै पारी पारी। अब यो लाइनलाई कपी पेस्ट गर्नु पनि मिल्छ होइन तर हामी त्यो सकभर गरिँदैन तर कपी पेस्ट गर्नु पऱ्यो भने त्यो लाइनलाई सेलेक्ट गर्ने यो अप्सन दिने ट्याक्कै एन्ड पोइन्टमा क्लिक गर्ने अनि मुभ गर्न मिल्दैन यस्तो अवस्थामा फेरि मुभ गर्ने टुल प्रयोग हुन सक्दैन कपी मात्रै गर्न सकिन्छ यस्तो नत्र यसरी सर्फेसै मुभ हुन्छ। कन्ट्रोल उठाउने लगेर यहाँ राख्ने फेरि त्यही पोइन्टमा सेलेक्ट गर्ने कन्ट्रोल उठाउने लगेर यहाँ राख्ने फेरि त्यहीँ सेलेक्ट गर्ने ल यति बनिसकेपछि के हुन्छ हामीले बाँकी र बाहिरको गाइडलाइनलाई डिलिट गरिदिन सकियो। ल यतिसम्म भयो सबैको के हुँदैछ त्यसपछि हामीलाई यो सेन्टरको लाइन त कुनै पनि कामको छैन खासै होइन। भनेपछि यो सेन्टरको लाइन काम नभएको लाइन किन राख्नु अहिले पछि काम चाहिएछ भने फेरि बनाउनलाई केही फरक परेन त्यसले। यसलाई हामी सेलेक्ट गर्छौँ डिलिट गरिदिन्छौँ हामी बाहिर क्लिक गरेपछि हामी ग्रुपभन्दा बाहिर आइपुग्यौँ। ल हाम्रो बेसिक प्लान जस्तो पनि हल्का फुल्का ड्र भयो होइन हाम्रो बन्नुपर्ने कुराहरू अलिअलि बने। ल अब के गर्छौँ भन्दा हामी आजलाई यति गर्छौँ। अब यो फाइललाई हामी सेभ गर्छौँ यहाँ फाइलमा जाउँ फाइलमा गएर सेभ गरौँ आफ्नो पनि कुनै पनि लोकेसन चुज गरौँ। हाम्रो के छ भन्दा
यहाँ सेभ एज टाइप भन्ने छ होइन, यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दा हामीले स्केचअपमा बनाएको कुन जुनसुकै थ्री डी मोडल पनि डट एसकेपी भन्ने फाइलमा सेभ हुन्छ, स्केचअप मोडललाई डट एसकेपी भएर सेभ हुन्छ है त। यहाँ हाम्रो अब कुन चाहिँ भर्जनको लागि सेलेक्ट गर्ने हो भने पनि यहाँ फरक फरक हुन्छ, किनकि हायर भर्जनमा तपाईँहरूले अब 2021 भर्जनमा बनाउनु भयो भने मेरोमा चल्दैन, तपाईँहरूले लोअर भर्जनमा कन्भर्ट गरेर पठाइदिनु भयो भने मात्रै चल्छ होइन। ल यसरी यहाँबाट सेलेक्ट गरेर लोअर भर्जन सेभ गर्न सकिन्छ। अहिले हामी यति नै सेभ गरौँ, मैले यसलाई डेस्कटपमै राख्ने है त। ल भयो ल, अरूलाई केही क्वेसन आज कन्फ्युजन केही?